माननीय सभाध्यक्षज्यू संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा हामी उपस्थित भइरहेका छौँ सु। यस सुखद घडीमा म सम्पूर्ण निर्वाचित मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैको सुखद कार्यकालको निम्ति सफल कार्यकालको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु सभाध्यक्षज्यू यह परिस्थिति यिक आईपुगे धेरे बलिदान को श्रृंखला पच्छी हम यहाँ आईपुग देश रनता को लोकतंत्र को लगी आप जीवन अमूल्य जीवन आउती गुने संपूर्ण ज्ञात ज्यात अज्ञात प्रति ये बेला सम्मानपूर्वक स्मरण करना चाहूँ वहाँप्रति भावपूर्ण हार्दिक श्रद्धांजलि अर्पण करना चाहिए हमीला यहांसम लियापुर्यावना मार्गदर्शन करने हमारा अग्रजर जिस अंधकार जमा आज को परिस्थितिसम लाइपिया नीतिगत सैद्धांतिक वैचारिक व्यावहारिक राजनीतिक सांगठनिक रा अन्य विभिन्न ढंग ने मार्गदर्शन करी सब अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति कृतज्ञताको भाव पनि व्यक्त गर्न चाहन्छु सभाध्यक्ष आज इस प्रतिनिधि सभा समक्ष ठूला जिम्मेवारी देश को राजनीति ठीक ढंगली लोकतांत्रिक ढंगली देश विकास को बाटो में अग्रसर होने जनता को सेवा में अग्रसर होने लोकतंत्र को रक्षा और संवर्धन में अग्रसर होने सामाजिक न्याय और सामनता में अग्रसर होने तेस दिशातर्फ राजनीति ठीक ढंग ने अगड़ी बढ़ा पर्ने अभी बार इस सदन समक्ष से मुख्य रूप हम अ राष्ट्रियताका प्रश्नहरू छन् हामीले कतिपय राष्ट्रियता सम्बन्धी समस्याहरूको समाधान दिनुपर्नेछ कतिपय कामहरू सामाजिक क्रियाकलापहरू सामाजिक कामहरू सांस्कृतिक पक्षहरू हामीले खालि जातका कुरा मात्रै गरेर हुनेवाला छैन हमीर विविधता का मत रहने वाला छह हमी राष्ट्रीय संस्कृति को समग्रता में रक्षा संवर्धन हमीर हजारों वर्ष लगाए हमारा पूर्वजर ने विसापित हम सजिक उन्नत संस्कृति रक्षा ते को संवर्धन ती चिजहरू छ संस्कृति बिर्सियो भने सामाजिक मूल्य मान्यता बिर्सियो भने समाज समाज रहँदैन आज अर्थतन्त्र बडो गम्भीर अवस्थामा छ धेरै गम्भीर अवस्थामा अर्थतन्त्र वास्तवमा राजस्व उपयुक्त ढङ्गले उठिराखेका छैन राजस्व धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको छ ऋणात्मक भएको छ यस्तो भएको थिएन पहिले अहिले ऋणात्मक भएको छ यो गम्भीर कुरा हो वैदेशिक मुद्राको सञ्चित डरलाग्दो गरी घटेको छ आयात गर्न सक्ने स्थिति छैन निर्यात गर्ने को उत्पादन घटेको छ उद्योगहरू बन्द भइरहेको छ त्यस्तो खालको स्थितिमा हामी छौँ त्यस्तो अवस्थामा महँगी बढ्दो छ जनजीवन कष्टकर बन्दो छ यस्तो अवस्थामा निर्वाचनपछि हो प्रतिनिधि सभा सबै समस्याहरूको सकारात्मक समाधान खोज्नुपर्ने र देशलाई पछाडि सर्न होइन त्यसबाट रोकेर अगाडि बढाउनु पर्ने उत्तरदायित्व बोकेर यो प्रतिनिधि सभा यहाँ उपस्थित भएको छ त्यो गम्भीरताका साथ जानुपर्छ सा। अहिले भर्खरै हामीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू सुन्यौँ नयाँ सरकार गठन भएको हामीलाई जानकारी छ म हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले विश्वासको मत लिनु नै हुनेछ म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु स्मरण गराउन पनि चाहन्छु सहज परिस्थिति छैन अहिले निर्वाचनपछि जसरी सरकार बन्यो यो विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा नयाँ मान्यजीहरूको यस गरिमा म संसदमा उपस्थितिको कुरा उठाउनु उठाउनुभयो परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो त्यसै कारण पार्टी खोल्दैमा आउने होइन थुप्रै पार्टी थिए थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो व्यक्तिको मान सम्मानका लागि होइन देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ व्यक्तिको मान सम्मानका लागि होइन देश चलाउनका लागि देशमा उन्नति प्रगति गर्नका लागि जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ बन्नका लागि बनिदिने होइन काम गर्नका लागि बन्नुपर्दछ हामी सांसद भएर आएको पनि सांसद हुनका लागि होइन सांसदको हैसियतले देश र जनताका निम्ति काम गर्नका लागि त्यसका लागि हामी आएका र हामीले त्यसै अनुसार काम गर्नुपर्छ नयाँ दलहरू र ती दलहरूबाट निर्वाचित भएर आउनुभएका मान्यजीहरूलाई विशेष बधाई भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु प्रमुख प्रतिपक्षी दलका नेताज्यूले केही केही राजनीतिक विषयहरू उठाउनु भएको छ तर आज शुभकामना दिने सन्दर्भमा तत्सम्बन्धमा म कुनै बहस गर्न चाहन्न छलफल गर्न चाहन्न यो थाहा रह्यो तर प्रतिपक्ष दलका नेता मान्यज्यूले अलिकति बहस ओपन गर्नुभएको छ त्यसलाई अन्य समयमा हामी छलफल गरौँला यही मञ्चमा पनि छलफल हुनसक्छ अन्यत्र पनि छलफल भइहाल्छ आज म त्यसमा जान चाहन् म मा कति मात्रै भन्न चाहन्छु भने हाम्रा अगाडि धेरै चुनौतीहरू छन् सुशासनको चुनौती छ चा। भ्रष्टाचार नियन्त्रणको चुनौती छ सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टि गर्ने चुनौती छ जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन् अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने मुद्दा मामिलाका समस्या शान्ति प्रक्रियाको समाधान यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन् र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चाला चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने कहिले के गर्ने त्यस कारण चाला चाल होइन काम गर्ने बाटो समातौँ आज आवश्यकता छ राष्ट्रिय एकता एकताबद्ध एक भएर राष्ट्र निर्माणका काममा लागु न म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु आह्वान गर्न चाहन्छु मान्यजीवहरूलाई यसमा सबैलाई योगदान गर्न सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु लेट्स वर्क टुगेदर देशका लागि सँगै काम गरौँ बन्न पाएको छैन बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ देशका लागि उपयोग गरौँ आज थुप्रै समस्याहरू छन् हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ सुकुम्बासीका समस्या समाधान गर्नु छ अपाङ्गता भएका व्यक्तिहरू घाइतेहरू अशक्त नागरिकहरू अनेक समस्याहरू छन् द्वन्द्व पीडितहरूका समस्याहरू छन् अहिले पनि मानिसहरू शरीरमा गोली बोकेर बसेका छन् घाइते भएर बसेका छन् आन्दोलनको असरबाट हामी मुक्त भइसकेका छैनौँ त्यति लामो आन्दोलनभन्दा पछिको समय त्यति लामो भइसकेको छैन जहाँ हामी आन्दोलनका असरहरूबाट मुक्त भएर बस्न सकौँ अहिले पनि विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूका विधवाहरू छँदैछन् एकल महिला र एकल पुरुषहरू छँदैछन् अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन् हजुरबा हजुरआमाहरू छँदैछन् अहिले पनि टुरा टुराटुरीहरू छँदैछन् तिनले पढाइ पाइराखेका छैनन् तिनले हेरचाह पाइराखेका छैनन् ती कामहरू गर्नुपर्नेछ हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ कि खालि कुर्सीतिर मात्रै हेर्छौँ त्यस कारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ र खास गरी अब सरकारले सरकार भनेको छ यसको मिनिमम कार्यक्रम अविलम्ब आउँदैछ सरकारको एउटा घटकको हैसियतले र उच्च स्तरीय संयन्त्रको संयोजकको हैसियतले पनि म भन्न सक्छु कि विधिवत ढङ्गले हामी गाइडलाइन एउटा पोलिसी तयार गर्दैछौँ त्यो पोलिसी अनुसार सरकार अगाडि बढ्नेछ त्यो न्यूनतम साझा नीति कार्यक्रम सम्बन्धी मार्गदर्शन हो संसार सरकार अगाडि बढ्छ र यस सरकारले लोकतन्त्रको रक्षा सम्वर्धन र सुदृढीकरणका लागि काम गर्नेछ अहिलेको क्वालिसनले अहिलेको समीकरणले त्यसका लागि काम गर्छ संविधानको रक्षाका लागि काम गर्छ एकताको नेपालमा बडो हल्ला चलाइयो प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पो लाग्छ प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन जनताका अधिकार खोसिनु जनताका अधिकारका लागि जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन संसदबाट सरकार बन्नु संसदबाट सरकार ढल्नु प्रतिगमन होइन अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ कहाँ हुन्छ अहिलेको कोइलिसन प्रतिगमनको पक्षमा छैन जाँदैन सरकार बनाउने कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन जानु हुँदैन अब हामी अहिलेको कोहीले छ यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा देशको सार्वमसत्ता स्वाधीनता स्वतन्त्रता था, भौगोलिक अखण्डता राष्ट्रिय हित र रा स्वाभिमानको पक्षमा उभिन्छ यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन यसो भन्नै पर्छ कुनै पनि राष्ट्रका नागरिकले कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु राष्ट्रिय हितको पक्षमा उभिन्छु भौगोलिक अखण्डताको पक्षमा उभिन्छु स्वाधीनताको पक्षमा उभिन्छु राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निर्यात के हुन्छ त्यस कारण हामी त्यसो भन्छौँ त्यो गर्छौँ गर्नुपर्छ हामीले यो सरकार भनेको जनताका लागि हो जनताका दुःख कष्ट हेर्न हो अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ तराईमा शीतलहर हुँदा अगाडिबाट ज्याकेट बाँड्ने पहिलेदेखि कम्बल बाँड्ने र हिमाली भेगमा जाडोको समयमा कम्बल बाँड्ने ज्याकेट बाँड्ने तराईमा कम्बल बाँड्ने हिमाली भेगमा ज्याकेट बाँड्ने त्यो अभ्यास सुरु गरेका थियौँ मैले अखबारमा हेरिराखेको छु मानिसहरू राखेका छन् रातभरि आगो तापेर रा बिताइराखेका छन् दाउरा पाइराखेका छन् गुइँठा बालेर स्वास्थ्य खराब गरिराखेका छन् गुइँठा बाल्न पाइराखेका छन् र मान्छेको निधनसम्म शीतलहरको जाडोको कारणले कठाङ्ग्रिएर निधनसम्म हुँदैछ भने सरकारको म ध्यान आकर्षण पनि गर्न चाहन्छु त्यतापट्टि अविलम्ब ध्यान जाओस् र यस्ता इमिडिएट कुराहरूमा सरकार संवेदनशील हुनुपर्दछ र तत्काल यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ जनता अप्ठ्यारामा छन् हामी हामी सञ्चार माध्यमको प्रचारको के के कुरामा ध्यान जान्छ त्यता त्यता होइन जनताका समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ प्रवगणनापट्टि होइन कामपट्टि के गर्दा प्रचार हुन्छ भन्ने होइन के गर्दा उपलब्धि हासिल हुन्छ के गर्दा काम हुन्छ त्यतापट्टि हामी लाग्छ तसर्थ अहिले यो नयाँ प्रतिनिधि सभा यसमा हामी उपस्थित भएका छौँ हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु पर्या छ पहिलो दिनबाटै हामी सफल सांसद हुनेछौँ शौ। संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ शौ। संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ र यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा देशका आवश्यकता जनताका आवश्यकता जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ यस कुराका निम्ति म एउटा परिपक्व संसदको रूपमा हामीले दुनियाँका संसदीय अभ्यासहरू हेरेका छौँ हामी आफै नयाँ हुनसक्छौँ तर हामीले त हेरेका छौँ नि मेघना काँटादेखि हेरेका छौँ हामीले इङ्ग्लिस बिलदेखि हेरेका छौँ हामीले फ्रिडम बिलदेखि हेरेका छौँ हामीले सोह्र सय अठासीदेखि संसदीय प्रतिनिधि सभाका चुनावहरूदेखि हेरेका छौँ विभिन्न देशका अभ्यासहरू हेरेका छौँ हामीले अमेरिकी संसदका सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ हेरेका छौँ भारतको लोकसभा राज्यसभा हेरेका छौँ उसको हाउस अफ लड र कमन्स हेरेका छौँ बेलायतको यी सबै हामीलाई थाहा छ विभिन्न देशका संसदीय अभ्यासहरू हामीले अध्ययन गरेका छौँ त्यसकारण हामी आफू आफू नयाँ छौँ भनेर हामीले नयाँ अभ्यास थाल्ने होइन अब हामीले हामीले नयाँ भर्खर जन्मेका कलिला छौँ नि हामी त्यस कारण हामीले साइन्स पनि नै गर्नुपर्छ होइन अरूले सिकेका कुराहरू अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ साइन्स होस् टेक्नोलोजी होस् अरू कुरा होस् त्यसो भएर सुशासनको सन्दर्भमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जिरो जिरो टोलरेन्स भन्ने कुरा आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी विश्वास गर्ने गरी ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु जिरो का साथ सरकार अगाडि बढ्छ हामी पनि अगाडि बढ्छ अहिले मैले धेरै कुरा केही भन्दिनँ केही विषय उठिहाले हुनाले यसो चस् कुरा छुआएको मात्रै हो आ, म मा सबै मान्यजीवहरूलाई यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु सफल कार्यकालको निम्ति फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु धन्यवाद